अब अनम्यान्ड एरियल भेहिकल भन्छ, युएभी भन्छ। युएभीको बेसिक्स कम्पोनेन्टदेखि त्यसको अपरेसन कसरी उडाउँछ बेसबाट नै उसलाई फेमिलियर बनाउने फर्स्ट उपकरणसँग। अनि त्यसपछि अब यो उपकरण चाहिँ हाम्रो अब इन्जिनियरिङ सर्वेको निम्ति कसरी हामीले प्रयोग गर्न सक्छौँ, कन्सेप्टहरू फोटोग्रामेट्री भन्छ। फोटोग्रामेट्रीदेखि हाम्रो कोअर्डिनेट सिस्टमहरू सबैको जानकारी दिएर अब हामीले एउटा कुनै पनि एरियाको हरेक किसिमको सर्वेको लागि चाहिँ म्यापिङ सोल्युसन दिन सक्ने बनाउनलाई म्यानुअली गर्न पनि पाइन्छ। त्यो भएर अब उसको एक्स्ट्रा वायर भनौँ न, एक्स्ट्रा वायर भनेको चाहिँ हाम्रो यो पोइन्टमा छ नि युज गरिरहेकोमा अर्को कम्पनीको युज गरेको पनि अलिकति फरक पर्दो रहेछ। नाम चलेको मान्छेले बिगाऱ्यो भन्न नपरोस् भन्ने गरी मैले चाहिँ फिल्ड सर्वेको लागि चाहिँ मेरो कमाइ हुने ठाउँ पनि त्यही हो, प्लस पनि हुने ठाउँ भएर म यहाँ मेरो पढाइको विषय भनेको अहिले पिएचडी गरिरहेको छु हाम्रो सेन्ट्रल डिपार्टमेन्ट जुलोजी टियुमा। त्यहाँ चाहिँ म माछा सम्बन्धी पिएचडी गरिरहेको छु र त्यसमा चाहिँ हामीले माछाको बसोबास के कस्तो छ, नेपालमा कति थरीको माछाहरू खोलामा पाइन्छ त्यसो अध्ययन गर्छ क्या हामी। सो त्यसमा चाहिँ माछाको बसोबास पनि त्यसको ह्याबिट्याट भन्छौँ, त्यसको ह्याबिट्याट म्यापिङ पनि गर्छौँ कि हामीले। सो त्यसको लागि चाहिँ मेजरली त्यसको लागि चाहिँ सिक्न आएको हो। स्पेसली यो मेरो कामको लागि पनि डाइरेक्टली युजफुल छ। म आफै पनि अहिले स्पोर्ट्सतिरको एनआइसीको एउटा इन्जिनियर हो र म एउटा कोशी प्रोभिन्सको स्पोर्ट्सतिरको जस्तै रङ्गशालाहरू स्टेडियमहरूको इन्जिनियरिङ त्यो सर्वे गर्नुपर्ने कारणले गर्दाखेरि अब ड्रोन सर्वे नेसेसरी छ। र त्यसैमा चाहिँ म अलिकति आफूलाई हेड स्टार्ट दिन सक्छु कि भनेर चाहिँ ब्याचलर पास गर्ने बित्तिकै चाहिँ म यो ड्रोन सर्वे ट्रेनिङमा आएको छु।